म श्याम सिंह हेल्थ एसिस्टेन्ट। अहिले म कजरा र मूल स्वास्थ्य चौकी सबैजनाको अन्तर्गत कार्यरत छु र यहाँ ओसिसीमा प्रशिक्षकको रूपमा पनि यहाँ काम गर्छु। हिजो लिएको विकली एक्जामको सल्युसन आज हामी गर्नेवाला छौँ। त्यो भएर बिचबिचमा हामी कुरा गर्दै गरौँला। आज हिजो जुन स्टाफ नर्स, एचए, सिएमए र अनमीलाई सबैलाई मध्यनजर राख्दै जुन एउटा क्वेशन सिलेबस बनाएको थियो त्यसकै सल्भिङ आज हामी यहाँ गर्न गइरहेका छौँ। ल अब हामी सल्भिङ स्टार्ट गरौँ। क्वेशन नम्बर 1 मा रहेको छ all are the main endocrine gland except all are the main endocrine gland except ऑप्शन ए मा छ थाइरोइड ग्ल्यान्ड, ऑप्शन बी मा छ पिनियल ग्ल्यान्ड, ऑप्शन सी मा छ थाइमस ग्ल्यान्ड र ऑप्शन डी मा छ पेनक्रियास। अब हामीले पढ्दाखेरि के पढेका थियौं कि एन्डोक्राइन ग्ल्यान्ड जम्मा कतिवटा हुन्छ त 9 वटा हुन्छ। जसको एउटा सानो मैले फर्मुला बनाएको छु 4p3tao हैन। त 4p एउटा पीबाट हुन्छ पिट्युटरी ग्ल्यान्ड, अर्को पीबाट हुन्छ पिनियल ग्ल्यान्ड, एउटा पीबाट हुन्छ पेनक्रियास, एउटा पीबाट हुन्छ पारा थाइरोइड ग्ल्यान्ड, अर्को बाँकी तीनवटा टी, एउटा टीबाट हुन्छ थाइरोइड ग्ल्यान्ड, अर्को टीबाट हुन्छ थाइमस ग्ल्यान्ड र अर्को टीबाट हुन्छ टेस्टिस। बाँकी रह्यो ए बाट एड्रिनल ग्ल्यान्ड र ओ बाट ओभरिज। अब हेर्नुस् हामीले एन्डोक्राइन सिस्टममा जम्मा 9 वटा ग्ल्यान्ड पर्छ जसको एउटा फर्मुला हुन्छ 4p3tao जसमा यी 9 वटा ग्ल्यान्डहरु पर्छ। तर क्वेशनले के सोधेको छ कि all are the endocrine main endocrine gland except त यी 9 वटा मध्ये हामीले एउटा ग्ल्यान्ड हटाउनु पर्यो भने हामी कसलाई हटाउँछौं त थाइरोइड ग्ल्यान्डलाई। बिकज थाइरोइड ग्ल्यान्ड मेन चाहिँ एन्डोक्राइन ग्ल्यान्डको पार्ट हैन, यो लिम्फेटिक सिस्टमको एउटा पार्ट हो, लिम्फेटिक सिस्टमको पार्ट हो। त्यो भएर हामी यहाँबाट एउटालाई हटायो भने थाइमस ग्ल्यान्ड, सरी थाइरोइड म भनिरहेछु, थाइमस ग्ल्यान्ड, किनभने यो थाइमस ग्ल्यान्ड लिम्फेटिक सिस्टमको एउटा पार्ट हो, यो एन्डोक्राइन ग्ल्यान्डको पार्ट होइन। अब सुन्नुस् त हामीले त एउटा कुरा पढ्यौं कि मेन एन्डोक्राइन ग्ल्यान्ड यो जम्मा 9 वटा हुन्छ। फर्स्ट अप्सनमा चुज गर्दाखेरि 9 गर्छौं, अप्सनमा 9 छैन भने हामी सेकेन्डमा के गर्छौं 8 गर्छौं र यो 9 वटाबाट एउटा हटायो भने केलाई हटाउँछौं त थाइमस ग्ल्यान्ड हटाउँछौं। त्यस्तै हामीले बुझ्नु पर्छ कि यहाँ सेकेन्डरी वाट टिस्यु एन्ड सेकेन्डरी एन्डोक्राइन ग्ल्यान्ड भनेपछि तपाईलाई एउटा कुरा यहाँ दुईटा कुरा यहाँ एक्स्ट्रा बुझ्नुस् के बुझ्नुस् कि एउटा डाइरेक्टली एन्डोक्राइन ग्ल्यान्ड कतिवटा हुन्छ भनेर सोध्यो भने 9 वटा जुन यहाँ भइसक्यो। मेन एन्डोक्राइन ग्ल्यान्ड मात्र सोध्यो भने कतिवटा 8 वटा। एउटा थाइमस ग्ल्यान्डलाई के गर्नु त यहाँबाट एक्जिट गरिदिनुस्। त्यस्तै अब क्वेशन सोध्यो भने कि सेकेन्डरी एन्डोक्राइन ग्ल्यान्ड कतिवटा हुन्छ त सेकेन्डरी एन्डोक्राइन ग्ल्यान्ड कतिवटा हुन्छ त्यसको फिक्स छैन। तर हाम्रो शरीरका केही यस्ता अर्गनहरु छन् जुन सेकेन्डरी एन्डोक्राइन ग्ल्यान्डमा भाग लिन्छ र त्यसले पनि केही हदसम्म हार्मोनको सेक्रेसन गर्छ। त सेकेन्डरी एन्डोक्राइन ग्ल्यान्डमा त थाइमस ग्ल्यान्ड पर्छ, थाइमस ग्ल्यान्ड, त्यस्तै किडनी, त्यस्तै एडिपोज टिस्यु र प्लासेन्टा।
हार्ट पनि पर्छ। हेर्नु त अब थाइमस ग्ल्यान्डले त सबैलाई थाहा छ थाइमोसिन नामक हार्मोन निकाल्छ। किडनीले कुन हार्मोन निकाल्छ त इराथ्रोपोइटिन। इराथ्रोपोइटिन हार्मोन निकाल्छ जसले रेड बोन म्यारोमा गएर इफेक्ट गर्छ र रेड ब्लड सेल बनाउनमा के गर्छ त हाम्रो मद्दत गर्दछ। त्यस्तै एडिपोज टिस्युले कुन हार्मोन निकाल्छ त लेप्टिन। र यो लेप्टिन हार्मोन डाइरेक्ट हाइपोथालमसमा गएर एक्ट गर्छ र हामी खाना खाइसके पछाडी कि मेरो पेट भरिसक्यो म खाना खाएर पुरै जसरी भोक लागेको हुन्छ र खाना खाइसकेपछि जुन एउटा सन्तुष्टि सेटिस्फाई हुन्छ नि त्यो गराउने काम कसले गर्छ त लेप्टिन हार्मोनले। त्यस्तै प्लासेन्टाले बीटा एचसीजी नामक हार्मोन निकाल्छ ह्युमन क्रोइन गोनाडोट्रोपिन जसले गएर कहाँ असर गर्छ त ओभरीमा र ओभरीबाट ओस्ट्रोजेन र प्रोजेस्टेरोन निकाल्नमा के गर्छ त मद्दत गर्छ। अब हेर्नुस् ओस्ट्रोजेन र प्रोजेस्ट निकाल्नमा के गर्छ त मद्दत गर्छ र हार्टको एउटा एट्रिया भन्ने पार्टले एक किसिमको हार्मोन निकाल्छ जसको नाम हो आर्ट्रियल नाइट्रेटिक पेप्टिडेज। आर्ट्रियल नाइट्रेटिक पेप्टिडेज नामक एक किसिमको हार्मोन निकाल्छ। यसले गएर किडनीमा असर गर्छ, किडनी ट्युबल्सहरुमा यसले असर गर्छ र किडनीबाट सोडियम र इलेक्ट्रोलाइटको जुन एब्जर्प्सन छ त्यसलाई के गर्छ त कम गर्दछ। भनेपछि हामी यहाँ क्लास हैन सल्भिङ हो त्यो भएर हामी यति कुरा पढ्यौं सल्भिङमा हैन। यो कुराहरुलाई अब तपाईहरुले कसरी नोट गर्नुहुन्छ गर्नुस्। त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं किनभने टाइमको अलि अभाव छ। त्यो भएर हामी सर्टकटमा छिटो यहाँ सकाउने प्रयास गर्छौं। दोस्रो क्वेशन छ हाम्रो पावर हाउस अफ सेल भनेर कसलाई चिनिन्छ। अप्सन ए मा छ पावर हाउस अफ सेल भनेर कसलाई चिनिन्छ। अप्सन ए मा छ राइबोसोम, अप्सन बी मा छ एन्डोप्लाज्मिक रेटिकुलम ईआर, अप्सन सी मा छ माइटोकोन्ड्रिया र अप्सन डी मा छ लाइसोसोम। पावर हाउस अफ सेल भनेर कसलाई चिनिन्छ त पावर हाउस अफ सेल भनेर माइटोकोन्ड्रियाले चिनिन्छ। बिकज माइटोकोन्ड्रियाले एक किसिमको एटीपी एडिनो ट्राइफस्फेट भन्छौं हैन, एडिनो ट्राइफस्फेट नामक केमिकल एनर्जी उत्पादन गर्छ जसले सेललाई चाहिने के दिन्छ त शक्ति जुन सेललाई एनर्जी चाहिन्छ त्यो दिने काम कसले गर्छ त माइटोकोन्ड्रिया गर्छ र माइटोकोन्ड्रियाले के को रूपमा एनर्जी केमिकल एनर्जी प्रदान गर्छ त एटीपी को रूपमा। यो एकदमै इम्पोर्टेन्ट छ। हाम्रो लोकसभामा यस्तो क्वेशन सोध्न सक्छ कि माइटोकोन्ड्रियाले के को रूपमा सेललाई एनर्जी प्रदान गर्छ त एटीपी को रूपमा एडिनो ट्राइफस्फेट को रूपमा। त्यस्तै माइटोकोन्ड्रियालाई रेस्पिरेटरी पार्ट अफ सेल पनि भन्छ किनभने यसले रेस्पिरेसनमा के गर्छ त मद्दत गर्दछ। त्यस्तै राइबोसोमलाई प्रोटिन फ्याक्ट्री अफ सेल भनेर चिनिन्छ। प्रोटिन फ्याक्ट्री अफ सेल र यसको अर्को नाम चाहिँ किचन हाउस अफ सेल। किचन हाउस अफ सेल पनि यसलाई भन्छ। बिकज राइबोसोममा के को निर्माण हुन्छ त प्रोटिन को निर्माण हुन्छ त्यो भएर यसलाई के भन्छ त किचन हाउस अफ सेल वा प्रोटिन फ्याक्ट्री अफ सेल। जसरी पावर हाउस अफ सेल भनेको माइटोकोन्ड्रियालाई भन्यो त्यस्तै राइबोसोमलाई प्रोटिन फ्याक्ट्री अफ सेल र किचन हाउस अफ सेल भनेर यसलाई चिनिन्छ। इन्डोप्लाज्मिक रेटिकुलममा जसरी कि र इन्डोप्लाज्मिक रेटिकुलम
र स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम यसको दुईटा टाइप हुन्छ। त्यो दुईटाको काम अलिअलि फरक छ, तै पनि यहाँ धेरै टाइम नभएकोले हामी सर्टकटमा भन्छौँ कि ट्रान्सपोर्ट सिस्टम अफ सेल भनेर कसलाई चिनिन्छ त एन्डोप्लाज्मिक रेटिकुलमलाई चिनिन्छ। ट्रान्सपोर्ट सिस्टम अफ सेल भनेर कसलाई चिनिन्छ त एन्डोप्लाज्मिक रेटिकुलमलाई चिन्छ। र एन्डोप्लाज्मिक रेटिकुलमले एउटा अर्को काम के गर्छ कि सेलमा गएको कुनै पनि मेडिसिनहरु टक्सिनको रूपमा काम गर्यो भने त्यसलाई डिटक्सिफाई गर्ने पनि काम गर्दछ। त्यसले अर्को काम के गर्छ त डिटक्सिफिकेसनमा पनि के गर्छ त मद्दत गर्छ र केही हदसम्म प्रोटिन सिन्थेसिसमा पनि मद्दत गर्छ। भनेपछि यसको तीनटा काम थाहा पायौं हामीले। एउटा ट्रान्सपोर्ट सिस्टम अफ सेल भनेको के हो एन्डोप्लाज्मिक रेटिकुलम। अर्को चाहिँ के मद्दत गर्छ त डिटक्सिफिकेसनमा। त्यस्तै अर्को के मद्दत गर्छ त प्रोटिन सिन्थेसिसमा पनि यसले मद्दत गर्छ। लाइसोजोम लाइसोसाइडल भ्यालु भन्छ वा डाइजेस्टिभ सिस्टम अफ सेल भन्छ वा सुसाइडल बैग of cell वा एटम बम of cell भन्छ। बिकज लाइसोजोमले एक किसिमको हाइड्रोलाइटिक एक किसिमको कुन इन्जाइम त हाइड्रोलाइटिक नामक इन्जाइम निकाल्छ र यसले के गर्छ हाइड्रोलाइटिक नामक इन्जाइमले के गर्छ कि हाम्रो सेल भित्र रहेको जति पनि वेस्ट मटेरियल छ सबैलाई के गर्ने काम गर्छ त डाइजेस्ट गर्ने काम गर्छ। त्यो भएर यसलाई के भनेको त डाइजेस्टिभ सिस्टम अफ सेल भनेपछि लाइसोजोमलाई भन्छ हैन। त्यस्तै कहिलेकाहीँ यही हाइड्रोलाइटिक इन्जाइमले के गर्छ यो लाइसोजोम पनि हाम्रो सेलको वेस्टेड पदार्थ भनेर त्यसलाई के गर्छ त किल गर्दिन्छ। त्यो भएर यसलाई आफ्नै लाइसोजोमलाई आफ्नै इन्जाइमले मार्ने भएको हुनाले के भन्छ त सुसाइडल बैग र एटम बम भनेको त यसले के अरे डाइजेस्टिभमा मद्दत गर्छ प्लस के मात्र सुसाइडल मद्दत। त्यो भएर यसलाई के भन्छ त अब हामी नेक्स्ट क्वेशनमा जान्छौँ। हाम्रो नेक्स्ट क्वेशन छ प्रोसेस अफ मेकिङ व्हाइट ब्लड सेल इज नोन एज प्रोसेस अफ मेकिङ व्हाइट ब्लड सेल इज नोन एज ऑप्शन ए मा छ हेमाटोपोइसिस बी मा छ इरिथ्रोपोइसिस ऑप्शन सी मा छ ल्यूकोपोइसिस ऑप्शन डी मा छ थ्रोम्बोपोइसिस। प्रोसेस अफ मेकिङ व्हाइट ब्लड सेल त ल्यूकोसाइट भनेको व्हाइट ब्लड सेल। त्यो भएर व्हाइट ब्लड सेल बन्ने प्रक्रियालाई के भन्छ त ल्यूकोपोइसिस। इरिथ्रोसाइट भनेको रेड ब्लड सेललाई हामी इरिथ्रोसाइट भनेर अर्को नामले चिन्छौँ। द मेकिङ अफ रेड ब्लड सेल इज नोन एज द इरिथ्रोपोइसिस। त्यस्तै थ्रोम्बोपोइसिस भनेको प्रोसेस अफ मेकिङ प्लेटलेट किनभने थ्रोम्बोसाइट भनेको हामीले प्लेटलेटलाई चिन्छौँ। त्यो भएर प्लेटलेट द प्लेटलेट मेकिङ प्रोसेसलाई के भन्छ त थ्रोम्बोपोइसिस। त्यस्तै हेमाटोपोइसिस भनेको के हो होल ब्लड सेल मेकिङलाई के भन्छ त हेमाटोपोइसिस। भनेपछि ब्लड बन्ने प्रक्रियालाई हेमाटोपोइसिस, रेड ब्लड सेल मात्र बन्ने प्रक्रियालाई इरिथ्रोपोइसिस, व्हाइट ब्लड सेल मात्र बन्ने प्रक्रियालाई ल्यूकोपोइसिस र प्लेटलेट बन्ने प्रक्रियालाई के भन्छ त थ्रोम्बोपोइसिस। अब हामी नेक्स्ट जान्छौँ। 4 मा छ विच अफ द फलोइङ इज नट द फंक्शन अफ लिभर।
क्वेशन नम्बर 4 मा छ व्हिच अफ द फ्लोइङ इज नट फंक्शन अफ लिवर कि यी मध्ये निम्न मध्ये लिवर का फंक्शन कुन होइन। अप्सन ए मा छ प्लाज्मा प्रोटीन सिन्थेसिस, प्लाज्मा प्रोटीन सिन्थेसिस। ऑप्शन बी मा छ प्रोटीन डाइजेशन, ऑप्शन सी मा छ बाइल फर्मेशन, र ऑप्शन डी मा छ यूरिया फर्मेशन। यूरिया फर्मेशन भनेपछि यी निम्न मध्ये लिभर का फंक्शन कुन होइनन् त प्रोटीन डाइजेशन चाहिँ होइन। अब हेर्नुस् हाम्रो शरीरमा सबैभन्दा बढी फंक्शन भएको अर्गन लिभर नै हो। लिभर को फंक्शन मोर देन 500 हुन्छ। एउटा लिभर को मात्र फंक्शन कति हुन्छ त मोर देन 500। तर ती मध्ये सबैभन्दा मेन इम्पोर्टेन्ट फंक्शन यहाँ 4-5 वटा लेख्छु। त्यसमध्ये यी सबैको म कसरी हुन्छ कहाँबाट हुन्छ भन्ने कुरा म त्यही डिस्क्राइब गर्दैछु। त लिभर को मेन फंक्शन मध्ये एउटा सबैभन्दा मेन फंक्शन के हो मेटाबोलिज्म। मेटाबोलिज्म मा के को मेटाबोलिज्म त कार्बोहाइड्रेट, प्रोटीन, फैट। अहिले हामी प्रोटीन मा आउँछौं किन यूरिया फर्मेशन र प्रोटीन सिन्थेसिस र यहाँ प्रोटीन डाइजेशन सबै कुरा यसमै आउँछ। यसको बारेमा अहिले हामी डिस्क्राइब गर्छौं। त मेटाबोलिज्म मा के भयो त कार्बोहाइड्रेट, प्रोटीन र फैट। त्यस्तै स्टोरेज मा तपाईहरुले पढ्नु होला कि फैट सोलुबल भिटामिन। त फैट सोलुबल भिटामिन ए, डी, ई, के र लिभरले केही हदसम्म रेयर मात्रामा वाटर सोलुबल भिटामिन को एउटा भिटामिन B12 पनि एब्जर्ब गरेर राखेको हुन्छ। जस्तै कि फैट सोलुबल भिटामिन स्टोर गरेर राखेको हुन्छ, तर वाटर सोलुबल को कुन भिटामिन एउटा B12 भिटामिन। त्यस्तै हीट प्रोडक्सन अर्को फंक्शन, त्यस्तै बाइल फर्मेशन, त्यस्तै इन एक्टिभेशन अफ हार्मोन। कुन हार्मोनलाई यसले इनएक्टिभेट गर्नमा मद्दत गर्छ त इन्सुलिन, ग्लुकागोन, थाइरोइड, इटिसी। भनेपछि यो मेन तीनटा हार्मोन, अरु पनि हार्मोन हुन सक्छ। त्यसपछि लिभर का धेरै फंक्शन हुन्छ, यति मेन हुन् र अरु एक दुईटा म लेख्छु। इरिथ्रोपोइसिस मा पनि ब्रेकडाउन अफ इरिथ्रोसाइट वा ब्रेकडाउन अफ ब्लड सेल पनि यसले गर्नमा के मद्दत गर्छ। फर्मेसन अफ ब्लड पनि यसले के हदसम्म अलिकति त्यो न्यूनेटरमा गर्ने काम गर्दछ। भनेपछि लिभर का मेन फंक्शनमा के पर्यो त मेटाबोलिज्म, स्टोरेज अफ विटामिन ए, डी, ई, के, B12, हीट प्रोडक्शन, बाइल फर्मेशन, इनएक्टिवेशन अफ हार्मोन जसमा इन्सुलिन, ग्लुकागोन, थाइरोइड र फर्मेशन अफ के भयो त ब्लड। अब यी यसका मेन फंक्शन मैले अघि नै भने कि मोर देन 500 लिभर का फंक्शन हुन्, तर यति फंक्शनहरु मेन हुन्, अरु पनि छ दुई चारवटा। त्यसपछि अब हामी लिभर का फंक्शनमा अब यहाँ प्रोटीन मा एकछिन जान्छौं, किनभने प्रोटीन का यहाँ क्वेशन आएको हुनाले हामी प्रोटीनलाई बढी फोकस गर्छौं। प्रोटीन का लगाडी मेटा नभए ठाउँमै भ्याउँदैन, मेटाबोलिज्म मेटा छोड्दिन। प्रोटीन का कुरा गर्दाखेरि के हुन्छ कि प्रोटीन को डाइजेशन स्टोमचबाट स्टार्ट हुन्छ। प्रोटीन को डाइजेशन कहाँबाट स्टार्ट हुन्छ त स्टार्ट स्टोमचबाट हुन्छ। किनभने तपाईहरुले पढ्नु भएको होला एकदमै म सर्टकट फर्ममा भन्छु। जस्तै कि प्रोटीन हामीले कुनै डाइटरी फ्याक्टर्सहरुबाट प्रोटीन खायो भने स्टोमचमा जान्छ र स्टोमचमा HCl र पेप्सिनोजिन हुन्छ, जसको फर्म पेप्सिनले प्रोटीनलाई पोलिपेप्टाइडमा कन्भर्ट गरिदिन्छ
र पोलिपेप्टाइडलाई फेरि पेन्क्रियाजबाट निस्केको केमोट्राइप्सिन र ट्राइप्सिन ले केमा कन्भर्ट गर्दैछ त डाइपेप्टाइड वा ट्राइपेप्टाइडमा त्यसले कन्भर्ट गर्दिन्छ र डाइपेप्टाइड र ट्राइपेप्टाइडलाई पेप्सिनोजेनले केमा कन्भर्ट गर्दैछ त एमिनो एसिडमा र एमिनो एसिड पोर्टल भेनको थ्रुले कहाँ जान्छ त लिभरमा जान्छ। हेर्नुस् स्टोमचमा प्रोटिन आउँछ तर त्यो एब्जर्प्सन हुने बेलासम्म प्रोटिनको सबैभन्दा सानो फर्म एमिनो एसिड भन्छ र एमिनो एसिड पोर्टल सर्कुलेसन थ्रु कहाँ जान्छ त लिभरमा जान्छ। अब एमिनो एसिड लिभरमा गइसके पछाडी त्यो एमिनो एसिडलाई के गर्छ त ब्रेक डाउन गर्छ, मेटाबोलिजम गर्छ र मेटाबोलिजम गर्दाखेरि एमिनो एसिडको नाइट्रस पार्ट जुन हुन्छ र यसले अरु के बनाउँछ त एनर्जी बनाउँछ। अब हेर्नुस् जुन एनर्जी हाम्रो शरीरलाई चाहिन्छ त्यो त्यहाँबाट प्रदान गर्छ तर यो युरिया चाहिँ के भयो त वेस्ट मटेरियल हो जसलाई कसले बनायो त लिभरले बनायो। केबाट बनायो त एमिनो एसिडबाट बनायो। अब यो युरिया फ्री ब्लडमा मिक्स हुन्छ, ब्लड थ्रु किडनीमा जान्छ र किडनी थ्रु युरिनको माध्यमले के हुन्छ त यो बाहिर पिसाबको माध्यमले के हुन्छ त बाहिर निस्किन्छ। त युरिया फर्मेसन काम गर्ने पनि कसले गर्यो त लिभरले गर्यो। त्यस्तै अब एमिनो एसिड जसरी यहाँ लिभरले मेटाबोलिजम गर्यो त केही यस्ता प्रोटिनहरु छन् जसलाई लिभरले के गर्छन् कि मेटाबोलिजम गर्छ र ब्लडमा जसरी कि प्लाज्मा प्रोटिन या सिन्थेसिस हुन्छ त ब्लडमा के गर्छ कि प्रोटिन मेकिङ काम पनि कसले गर्छ त लिभरले गर्छ। जसरी कि तपाईहरुले पढ्नु होला एल्बुमिन, ग्लोबुलिन, त्यसपछि क्लटिङ फ्याक्टरहरु जुन प्रोटिन छ नि त्यो बनाउने काम पनि कसले गर्छ त लिभरले नै गर्दछ। त प्लाज्मा प्रोटिन सिन्थेसिस गर्ने काम पनि लिभरकै हो। बाइल फर्मेसन पनि कसको हो त लिभरको हो। युरिया फर्मेसन पनि कसको हो त लिभरको फंक्सन हो। तर प्रोटिन डाइजेसन चाहिँ लिभरको फंक्सन हैन कसको हो त स्टोमकको। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। Our next question is in the case of intrauterine layer what will be the color of amniotic fluid? कि बच्चा गर्भमै मर्यो भने amniotic fluid को कलर कस्तो हुन्छ? अप्सन ए मा छ ग्रीन, अप्सन बी मा छ गोल्डन, अप्सन सी मा छ ग्रीनिश येलो, र अप्सन डी मा छ डार्क ब्राउन। बच्चा एक गर्भमै मर्यो भने एम्नियोटिक फ्लुइड को कलर कस्तो हुन्छ त डार्क ब्राउन हुन्छ। बच्चा एक गर्भमै मर्यो भने एम्नियोटिक फ्लुइड को कलर कस्तो हुन्छ त डार्क ब्राउन हुन्छ। तर बच्चाले एक गर्भमै स्टूल पास गर्यो भने फर्स्ट बबल मोमेन्ट भन्छ हैन कि बच्चाले स्टूल गर्भमै एम्नियोटिक फ्लुइडमा पास गर्यो भने त्यसको कलर कस्तो हुन्छ त ग्रीन हुन्छ। त बेबीको फर्स्ट ल म्युकोनियम हुन्छ। म्युकोनियम भनेको त फर्स्ट बबल मोमेन्ट अफ बेबी भनौं या फिटस भनौं किनभने गर्भ हुँदाखेरि हामी त्यसलाई फिटस भन्छौं। फर्स्ट बबल मोमेन्ट अफ बेबी अफ फिटस जसले फर्स्ट स्टूल जुन एम्नियोटिक फ्लुइडमा पास गर्छ त्यसलाई म्युकोनियम भन्छौं। फर्स्ट स्टूललाई त म्युकोनियम भन्छौं र म्युकोनियम एम्नियोटिक फ्लुइडमा मिल्यो भने त्यसको कलर कस्तो हुन्छ त ग्रीन हुन्छ। गोल्डन कलर कहाँ हुन्छ त गोल्डन कलर आर एच इन कम्प्लेटिबिलिटी में आर एच इनकम्प्लेटिबिलिटी में के हुन्छ कि आर बी सी को डिस्ट्रक्शन बढी हुन्छ। डिस्ट्रक्शन बढी हुन्छ र बिलिरुबिन को मात्रा के हुन्छ त हाई हुन्छ। त्यो भएर एम्नियोटिक फ्लुइड को कलर कस्तो हुन्छ त गोल्डन कलर को हुन्छ।
एम्नियोटिक फ्लुइड को कलर ग्रीन हुनु भनेको म्युकोनियम पास भयो भने त्यसको कलर ग्रीन हुन्छ। गोल्डन भनेको केमा त आरएच इनकम्प्लिटिबिलिटी मा आरबीसी धेरै डिस्ट्रक्सन भएर बिलिरुबिन को मात्रा के हुन्छ त हाई हुन्छ, त्यही भएर कस्तो कलरको देखिन्छ त गोल्डन कलरको देखिन्छ। ग्रीनिश येलो भनेको पोस्ट म्याचुरिटी, कोही महिला 42 हप्ता पछि विक्स पछाडी इफ बेबीलाई बर्थ दिइराको छ जस्तै पोस्ट म्याचुरिटी, पोस्ट 42 हप्ता पछाडी कसैको बर्थ दिइराको छ भने त्यहाँको एम्नियोटिक फ्लुइडको कलर कस्तो हुन्छ त ग्रीनिश येलो। भनेपछि हामी चारवटाको बारेमा थाहा पायौं कि बच्चा गर्मी मर्यो भने डार्क ब्राउन, ग्रीनिश येलो भनेको पोस्ट म्याचुरिटी 42 हप्ता पछाडीको जुन बेबी जन्मियो भने त्यसको फ्लुइड कलर कस्तो हुन्छ त ग्रीनिश येलो। गोल्डन भनेको आरएच इनकम्प्लिटिबिलिटी जसमा आरबीसी धेरै डिस्ट्रक्सन हुन्छ र बिलिरुबिनको मात्रा के हुन्छ त हाई हुन्छ। ग्रीन भनेको म्युकोनियम स्टेन इफ एम्नियोटिक फ्लुइड यानी कि बच्चाको फर्स्ट स्टूल पेट में गर्मी पास भयो भने त्यहाँ मिक्स भयो भने त्यसको कलर कस्तो देखिन्छ त ग्रीन देखिन्छ। र एउटा अर्को कलर छ जसको नाम डार्क कलर कुनै कारणवश इफ इंट्रा यूट्राइन हेमोरेज भयो भने एक्सिडेंटल इंट्रा यूटेराइन ब्लीडिंग, कुनै कारणवश एक्सिडेंटल इंट्रा यूटेराइन ब्लीडिंग भयो भने त्यसको कलर कस्तो देखिन्छ त डार्क देखिन्छ। भनेपछि हामी यति एम्नियोटिक फ्लुइडका कलरहरुमा पढ्यौं भने हाम्रो लेभलको लागि पुग्छ। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। ओसिन्डर साइन इज नेक्स्ट क्वेशन में ओसिन्डर साइन इज एक में ऑप्शन ए में छ वेस्टिब्युल साइन, ऑप्शन बी में छ वजाइनल साइन, ऑप्शन सी में छ सर्वाइकल साइन र ऑप्शन डी में छ यूटेराइन साइन। सुन्नुस् है, यो भनेको के हो कि वेस्टिब्युल साइन, वजाइनल साइन, सर्वाइकल साइन र यूटेराइन साइन प्रेग्नेन्सी को बेलामा कुन ठाउँमा कुन साइन देखिन्छ त्यो यहाँ खास भन्न खोजेको हैन। जसरी कि वेस्टिब्युलमा कुन साइन देखिन्छ त तपाईहरुले पढ्नु होला च्याडविक साइन वा ज्याकमेयर साइन हैन। च्याडविक साइन वा ज्याकमेयर साइन, यो भनेको के हो च्याडविक साइन र ज्याकमेयर साइन भनेको प्रेग्नेन्सी को 8 वीक मा कति हप्तामा त 8औं हप्तामा वेस्टिब्युल वरिपरि ब्लुइश डिस्कलरेशन को कलर हुन्छ हैन र ल्याटरल फर्निक्स अफ भेजिना, जस्तै यसको हामी डेफिनेसन दिएको के हुन्छ ब्लुइश discoloration of vestibule and lateral fornix of vagina कि वेस्टिब्युल का वरिपरिमा र ल्याटरल फर्निक्स अफ भेजिनामा कस्तो कलर हुन्छ त ब्लुइश डिस्कलरेशन हुन्छ, जसलाई च्याडविक साइन भन्छ वा ज्याकमेयर साइन भन्छ, त्यसैलाई के भन्छ त वेस्टिब्युल साइन भन्छ। त्यस्तै भजाइनल साइन भनेको के हो तपाईहरुले पढ्नु होला कि गर्भवतीको बेलामा प्रेग्नेन्सी को बेलामा कि भजाइनल एरियामा युटेराइन एरियामा सर्कुलेसन बढी हुन्छ र हामीले भजाइनल साइन भनेको ओसिन्डर साइन कि गर्भको 8 प्रेग्नेन्सी को कति हप्तामा त यो पनि 8th वीक मा
हामीले ल्याटरल फर्निक्स अफ भेजिनामा हामीले पल्स यानी कि पाल्पेट गर्दाखेरि त्यहाँ पल्सेसन फिल हुन्छ हैन त पल्सेसन felt on lateral fornix of vagina कि भजाइना को ल्याटरल फर्निक्स मा हामीले फेल्ट गर्दाखेरि हामीले छम्दाखेरि त्यहाँ के भेट्न सक्छौं त त्यहाँ पल्सेसन मान्छे पल्स चलेको हामी भेट्न सक्छौं त्यो साइनलाई के भन्छ त ओसिन्डर साइन जुन गर्भको कति हप्तामा देखिन्छ त 8 हप्तामा त्यसै साइनलाई के भन्छ त भजाइनल साइन अब सर्भिक्स मा देख्ने साइन कुन त गर्भको 10औं हप्तामा सर्भिस के हुन्छ कि बिस्तारै बिस्तारै गर्भवती भइसकेपछि सर्भिस सुरुमा हार्ड हुन्छ बिस्तारै बिस्तारै सर्भिस के हुन्छ सफ्ट हुँदै जान्छ तपाईहरु पढ्नुको लागि गुड एल साइन यो गुड एल साइन भनेको के हो त सर्भिकल साइन बिकज यो गुड एल साइन कहाँ देखिन्छ त सर्भिक्स मा देखिन्छ हेर्नुस् वेस्टिबुल मा देख्ने साइनलाई वेस्टिबुलर साइन भेजाइना मा देख्ने साइनलाई भेजाइनल साइन अब कहाँ देख्ने साइनलाई त सर्भिक्स मा देख्ने साइनलाई सर्वाइकल साइन त्यस्तै गुडल साइन कहाँ देखिन्छ त सर्भिक्स मा कति हप्तामा त 10 वीक्स अफ प्रेग्नेन्सी यसमा के हुन्छ सर्भिक्स बिकम सफ्ट सर्भिक्स कस्तो हुन्छ त सर्भिक्स बिकम्स सफ्ट पहिला सर्भिक्स नन प्रेग्नेन्ट वुमनमा हार्ड हुन्छ तर प्रेग्नेन्सी भएपछि पछाडी सर्भिक्स बिस्तारै बिस्तारै के हुँदै जान्छ त सफ्ट हुँदै जान्छ अब युटेराइन साइन अब युटेरस मा देख्ने साइन कुन त हेगर साइन तपाईहरुले पढ्नु भएको छ हेगर साइन यो गर्भवतीको 6 हप्ता देखि लिएर 12 हप्तासम्म देखिन्छ हैन हेगर साइनमा के हुन्छ कि गर्भवती हुँदाखेरि पहिला सुरुको स्टेज अफ फर्स्ट वीक दोस्रो तेस्रो चौथो वीकमा त युटेरस अब के हुन्छ जसरी वीक बढ्दै जान्छ त युटेरसको साइड पनि फन्डल हाइट हुन्छ त बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जान्छ सुरुमा सपोर्टेड फर्स्ट वीकमा यत्रो थियो सेकेन्डमा बढ्दै गयो थर्ड फोर्थ मान्छे यो फन्डल हाइट के भयो माथि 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 बढ्दै गयो जसरी यो फन्डल हाइट बढी बढ्छ त सर्भिक्स पहिला यो लेभलमा थियो त सर्भिक्स अलिकति फेरि के रे यो युटेरस यो लेभलमा थियो त्यो युटेरस बिस्तारै बिस्तारै कहाँ हुन्छ त तल पनि अलिकति जान्छ भनेपछि हेगर साइन भनेको त्यो एउटा युटेरस सफ्ट हो र सफ्ट भएको स्टेज बिस्तारै बिस्तारै बढ्दै जानु र युटेरस माथि पनि बढ्नु र केही पार्ट तल पनि झर्ने साइनलाई के भन्छ त हेगर साइन भनेपछि यो हेगर साइन कहाँ देखिन्छ त युटेरसमा त्यो भएर यसलाई के भनेको त युटेराइन साइन आई थिंक इसमें कन्फ्युजन छैन होला अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेश्चन नंबर 7 में टाइप 3 प्लासेंटा प्रेविया टाइप 3 प्लासेंटा प्रेविया इज नोन एज कोई इसका ऑप्शन छ टाइप 3 प्लासेंटा प्रेविया इज नोन एज इनकम्प्लीट ऑप्शन ए मा इनकम्प्लीट ऑप्शन बी मा छ कंप्लीट ऑप्शन सी मा छ लो लाइंग र ऑप्शन डी मा छ मार्जिनल अगाडि हामीले प्लासेन्टा प्रिभिया भनेको के हो त प्लासेन्टा प्रिभिया भनेको के हो कि प्लासेन्टा युटेरस को लोअर सेगमेन्ट मा आएर बस्ने अवस्था जसमा painless unstoppable painless unstoppable causes less bright red bleeding हुन्छ एकदमै इम्पोर्टेन्ट छ है ब्लिडिङ हुन्छ हेर्नु
मैले यसमै सबै यसको सिम्पटम सबै यही लेखे हेर्नुस् प्लासेन्टा युटेरसको कहाँ त लोअर सेगमेन्टमा आएर बस्ने अवस्थालाई के भन्छ त प्लासेन्टा प्रिभिया भन्छ जसमा पेनलेस यसको ब्लिडिङ हुँदाखेरि अलिकति पनि पेन हुँदैन अनस्टपेबल भनेपछि एकचोटी ब्लिडिङ हुन सुरु भइसकेपछि त्यो ब्लिडिङ रुक्दै हुँदैन कन्टिन्यू ब्लिडिङ भएको भए हुन्छ कजेसलेस यसको कुनै कारण हुँदैन जसरी कि एब्रोप्सिया प्लासेन्टामा एक्सिडेन्टल हुन्छ चोटपटक लाग्यो जा हाइपरटेन्सन लाग्यो एउटा कुनै कजेस हुन्छ नि यसमा कुनै कारणै हुँदैन कस्तो खालको ब्लिडिङ हुन्छ त ब्राइट रेड ब्लिडिङ यस्तो कुराहरु सोध्न सक्छ है जस्तै कि प्लासेन्टा प्रिभियामा कस्तो कलरको ब्लड हुन्छ डार्क हुन्छ कि ब्राइट हुन्छ कस्तो हुन्छ भने यस्तो कुराहरु सोध्न सक्छ हेर्नुस् पेनलेस अनस्टपेबल कजेसलेस र ब्राइट रेड ब्लिडिङ हुन्छ प्लासेन्टा प्रिभियामा अब यसको चारवटा टाइप हुन्छ कति प्रकारको हुन्छ त चार प्रकारको यसलाई डिग्री पनि भन्छ भनेपछि कति डिग्री हुन्छ यानी कतिवटा डिग्री हुन्छ त चारवटा के हुन्छ त डिग्री पनि कति हुन्छ त चारवटा जसरी कि टाइप 1 टाइप 1 लाई डिग्री के भन्छ त फर्स्ट डिग्री टाइप 2 सेकेन्ड डिग्री टाइप 3 थर्ड डिग्री र टाइप 4 टाइप 4 के भन्छ त फोर्थ डिग्री अब यो सबैको एउटा नाम छ जसरी कि टाइप 1 लाई लो लाइङ भन्छ लो लाइङ यसको अर्को नाम टाइप 2 लाई मार्जिनल भन्छ लो लाइङ मार्जिनल टाइप 3 लाई इनकम्प्लिट भन्छ इनकम्प्लिट वा पार्शियल PARTI पार्शियल र टाइप 4 लाई भन्छ टोटली कम्प्लिट टोटली या के भन्छ त कम्प्लिट भन्छ हैन अब सुन्नुस् टाइप 1 मा फर्स्ट डिग्री लाई लो लाइङ यसको अर्को नाम हो टाइप 2 सेकेन्ड डिग्री लाई मार्जिनल टाइप 3 थर्ड डिग्री लाई इनकम्प्लिट वा पार्शियल र टाइप 4 लाई फोर्थ डिग्री या टोटली वा कम्प्लिट भन्छ त्यहाँ क्वेशन के भनेको छ कि टाइप 3 प्लासेन्टा प्रिभियालाई के भन्छ त टाइप 3 प्लासेन्टा प्रिभियालाई के भन्छ त इनकम्प्लिट फर्स्ट अप्सन इज करेक्ट अब यसको बारेमा अब उभको टाइमको अलि थोरै कुरा गर्थ्यो तर टाइमको अभाव हुनाले यसको बारेमा अब यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा हामी कुनै दिन क्लासमा पढाउला किनभने यसको ट्यागहरुको बारेमा अलि डिस्क्राइब गर्दाखेरि अलि लामो समय जान सक्छ त्यो भएर अब यहाँ छ कुन एभर्सनमा प्यारेक्सिया प्रेजेन्ट हुन्छ अप्सन ए मा छ थ्रेटेन्ड एभर्सन ऑप्शन बी मा छ इन्विटेबल ऑप्शन सी मा छ कम्प्लिट र ऑप्शन डी मा छ सेप्टिक नामै छ सेप्टिक जबसम्म इन्फेक्सन हुँदैन तबसम्म फिभर प्रेजेन्ट हुँदैन त सेप्टिक एभर्सनमा के हुन्छ त पाइरेक्सिया भनेपछि फिभर प्रेजेन्ट र सेप्टिक एभर्सनमा दुई तीनवटा कुरा हामीले अरु एभर्सनमा हुँदैन तर यसमै मात्र हुन्छ त्यो कुरा हामी हेरौँ है एउटा त फिभर प्रेजेन्ट पाइरेक्सिया हुन्छ त फिभर जहिले पनि मोर देन 38 डिग्री सेल्सियस हुन्छ सेप्टिक एभर्सनमा है अरु एभर्सनमा खासै फिभर प्रेजेन्ट हुँदैन फिभर हुँदैन तर यसमा के हुन्छ त फिभर प्रेजेन्ट हुन्छ अब फिभर प्रेजेन्ट हुन बित्तिकै के भयो त टेकिकार्डिया र सेप्सिस युटेरसमा भएको हुनाले भेजिनाबाट एकदमै गनाउने पानी जान्छ त्यो एउटा अफेन्सिभ भजाइनल डिस्चार्ज हुन्छ फिभर एउटा भयो अफेन्सिभ भजाइनल डिस्चार्ज भयो टेकिकार्डिया भयो युटेरसमा इन्फेक्सन भएको हुनाले युटेरस कस्तो हुन्छ त टेन्डरनेस हुन्छ टेन्डरनेस युटेरस वा बल्की भन्छौं हैन बल्की युटेरस र पेशेन्ट फिल अनकम्फर्टेबल पेशेन्ट फिल के हुन्छ त
कम्फर्टेबल भनेपछि यी कुराहरू यसका मेन सिम्पटमहरु हुन् सेप्टिक एभर्सनका कि फिभर जहिले पनि कति भन्दा बढी हुन्छ त 38 डिग्री भन्दा बढी हुन्छ फिभर बढी हुन बित्तिकै टेकिकार्डिया हुने भयो त्यस्तै अफेन्सिभ भेजाइनल डिस्चार्ज भेजिनाबाट गनाउने पानीहरु जान सक्छ केमा इन्फेक्सन भएको हुनाले त युटेरसमा भएको हुनाले के हुन्छ त युटेरस जहिले पनि कस्तो हुन्छ त टेन्डरनेस हुन्छ र युटेरस कस्तो हुन्छ त बल्की युटेरस हुन्छ र पेशेन्टले के कस्तो फिल गरिरहेको हुन्छ त अनकम्फर्टेबल फिल गरिरहेको हुन्छ अरु यो एभर्सनहरुको बारेमा हामी पछि क्लासमा पढ्छौं त्यस्तै क्वेशन नम्बर 9 मा छ MgSO4 50% पहिलो चरणमा कति ग्राम दिन्छ MgSO4 50% पहिलो चरणमा कति ग्राम दिन्छ अप्सन ए मा छ 2 ग्राम अप्सन बी मा छ 4 ग्राम अप्सन सी मा छ 6 ग्राम र अप्सन डी मा छ ग्राम तर यहाँ 8 ग्राम यो एउटा मिस्टेक 8 ग्राम मैले यहाँ लेख्दिए तर 1 ग्राम लेख्ने के फरक पर्ने होला छैन अब सुन्नुस् MgSO4 50% भनेसी कसरी दिन्छ यो एकदमै इम्पोर्टेन्ट हो किनभने स्टाफ नर्स र अनामीको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन हो हैन त MgSO4 त सबभन्दा पहिला हामी के गरौँ कि चोइस अफ ड्रग फर सिभियर प्रीक्लाम्सिया eclampsia and choice of drug for severe preeclampsia and eclampsia को के होता MgSO4 है choice of drug for severe preeclampsia र eclampsia को के भयो त MgSO4 र यो MgSO4 दिँदाखेरि यसको पहिलो चरण हुन्छ दोस्रो चरण हुन्छ हैन पहिलो चरण पहिलो चरणमा हामीले MgSO4 दिँदाखेरि के गर्छौं अगाडि MgSO4 को बारेमा एउटा कुरा अरु के थाहा पाइरहौं कि MgSO4 1 एम्पुलमा एम्पुल इक्वल टु 1 ग्राम हुन्छ एउटा एम्पुलमा कति ग्राम 1 ग्राम र 2 सीसी हुन्छ भनेपछि 2 ml 1 एम्पुलमा 1 ग्राम कति सीसी त 2 सीसी MgSO4 50% को मैं कुरा गरेछ है MgSO4 50% 1 एम्पुल इक्वल टु 1 ग्राम कति सीसी त 2 सीसी हुन्छ अब पहिलो चरणमा हामीले MgSO4 दिँदाखेरि के गर्नुपर्छ त हामीले सबभन्दा पहिला 4 एम्पुल MgSO4 कति पर्सेन्ट त 50% लिनुपर्छ त 4 एम्पुल MgSO4 मा कति ग्राम भयो त टोटल 4 ग्राम कति सीसी भयो त 8 सीसी बिकज 1 एम्पुल इक्वल टु 1 ग्राम र कति सीसी त 2 सीसी छ अब पहिलो चरणमा 4 एम्पुलमा 50% MgSO4 4 ग्राम र कति सीसी भयो त 8 सीसी भयो हामीले पहिलो चरणमा युज गर्दाखेरि के गर्छौं त 4 एम्पुल 50% MgSO4 प्लस NS वा डिस्टिल वाटर प्लस हामीले 20 सीसी को एउटा सिरिन्ज लिन्छौं अब हेर्नुस् यो तीनटा कुरा हामीले लिनु पर्यो 4 एम्पुल MgSO4 NS वा डिस्टिल वाटर 20 सीसी को पिउनु पर्दा एउटा सिरिन्ज लिनु पर्यो पहिलो चरणको लागि मात्र अब 4 एम्पुल MgSO4 50% 4 ग्राम र 8 सीसी भयो अब 20 सीसी को हामीले सिरिन्ज लिँदाखेरि जम्मा 8 सीसी हुन्छ बाँकी हामीसँग कति सीसी छ त 12 सीसी खाली नै छ त त्यसमा के गर्छौं कि अब NS वा डिस्टिल वाटर कति ग्राम हामी एड गर्दिन्छौं त ग्राममा त त्यसो पुरै भएन कति सीसी एड गर्छौं त 12 सीसी एड गर्छौं भनेपछि 12 8 कति सीसी भयो त 20 सीसी भयो अब 20 सीसी को सिरिन्जमा 20 सीसी लोड हुने भयो यो MgSO4 लाई अब जुन 50% MgSO4 थियो अब हामीले यसलाई 12 सीसी NS मा डाइल्युट गर्दाखेरि अब कति ml भयो कति सीसी भयो त 20 सीसी भयो भनेपछि 50% जुन MgSO4 थियो यसको तपाईहरुले निकाल्नु भयो भने अब MgSO4
20% हुन्छ कतिमा त 20 सीसी मा अब जुन हामीसँग एउटा सिरिन्जमा जुन रहेको जुन 20 सीसी एमजीएसओ पर्छ त्यो पहिला 4 ग्राम 8 सीसी मा 50% थियो अब 20 सीसी जुन छ किनभने हामीले 12 ml एनएस मिलाएपछि अब एमजीएसओ पर कति पर्सेन्ट भयो त 20% भयो जुन हामी कति मिनेटमा दिनुपर्छ त यसलाई स्लो आईभी भन्छ जहिले पनि पहिलो चरणमा स्लो आईभी कति मिनेट त मोर देन 5 मिनेट भन्दा बढी टाइम लगाएर हामीले यसलाई दिनुपर्छ अब हेर्नुस् 20 सीसी 12 सीसी एनएस 8 सीसी एमजीएसओ पर 50% त्यसलाई हामीले डाइल्युट गरेर कति बनाम त एमजीएसओ पर 20% जम्मा टोटल 20 सीसी जसलाई स्लो आईभी हामी कति मिनेट भन्दा बढी टाइम लगाएर दिनुपर्छ त 5 मिनेट भन्दा बढी टाइम लगाएर हामीले दिँदाखेरि यो पहिलो चरण हाम्रो के हुन्छ त समाप्त हुन्छ अब पहिलो चरण समाप्त हुन लगतै कस्तो कुन चरण स्टार्ट हुन्छ एमजीएसओ को हेर्नु है दोस्रो चरणमा के गर्नुपर्छ त 10 एम्पुल यहाँ कति एम्पुल ल्याएको त हामी जम्मा 4 एम्पुल अब 10 एम्पुल इक्वल टु कति ग्राम भयो त 10 ग्राम टोटल कति सीसी भयो त 20 सीसी भयो अब हेर्नुस् 10 एम्पुलमा 10 ग्राम 20 सीसी त 10 एम्पुल हामीले एमजीएसओ पर 50% लियौं त्यसपछि हामीले के लिन्छौं त दुईटा 10 सीसी को सिरिन्ज लिन्छौं प्लस लिनो केन 2% लिन्छौं अब हेर्नुस् है दोस्रो चरणमा हामीले चाहिने कुराहरु के हो त 10 एम्पुल एमजीएसओ पर 50% दुईवटा 10 सीसी को सिरिन्ज र 2% एउटा लिनोकेन अब दोस्रो चरण सुरु हुन लगतै हामीले के गर्छौं दुईवटा 10 सीसी को सिरिन्ज हामीसँग छ भने एउटा 10 सीसी को सिरिन्जमा हामीले 5 एम्पुल मात्र लोड गर्छौं 5 एम्पुल एमजीएसओ4 कति पर्सेंट त 50% त 5 एम्पुलमा कति सीसी भयो 1 ग्राम यानी कि 1 एम्पुलबाट 2 सीसी त 5 एम्पुलबाट कति सीसी भयो त 10 सीसी 10 सीसी को सिरिन्जमा हामीले कति सीसी लोड गर्यौं त 10 सीसी लोड गर्यौं प्लस यो 10 सीसी को सीसीमा 10 सीसी लोड गरिसकेपछि एमजीएसओ को 50% यसमा प्लस 1 सीसी हामीले के गर्छौं त लिनोकेन 2% त्यसमा एड गर्छौं टोटल कति हुने भयो त 11 सीसी अब हेर्नुस् है टोटल अब 5 एम्पुलमा एमजीएसओ4 = 10 सीसी एमजीएसओ4 भयो 5 ग्राम भयो लिनोकेन 2% भनेपछि 1 सीसी टोटल कति भयो 10 1 11 सीसी भयो अब 10 ml को सिरिन्जमा हामीले 11 सीसी किनभने अलिकति तल्लो पानी भने 11 सीसी सम्म त्यहाँ हटाउँछ र यो 11 सीसी लोड गर्न हामीले के गर्छौं त डीप आयम एउटा कुठामा दिन्छौं ठामा के गर्छौं त दिन्छौं अब हेर्नुस् जम्मा टोटल कति सीसी दियौं त हामीले 11 सीसी जसमा 10 सीसी के छ त 50% एमजीएसओ4 50% छ 1 सीसी के छ त 2% लिनोकेन छ त एउटा पुठामा दिन्छौं बाकी अब हामीसँग कतिवटा सिरिन्ज एउटा बाकी छ दुईटा मध्ये एउटा युज गरिसक्यौं एउटा अझ पनि के छ त सिरिन्ज बाकी छ त्यसमा पनि यो सेम जसरी हामीले लोड गर्यौं त्यसरी नि लोड गर्ने र फेरि अर्को पुठामा दिने भनेसी दुईटै पुठामा हामीले के गर्नुपर्छ त दुईटै 10 सीसी को जुन सिरिन्ज छ 11 सीसी 10 सीसी एमजीएसओ पर 50% 1 सीसी लिनोकेन 2% एड गरेर हामी दुईटै पुठामा पालो पालो गरेर दिनुपर्छ भनेपछि दोस्रो चरण पनि के हुन्छ त समाप्त भएर जान्छ अब कुरा के आयो कि यो कति समयसम्म दिने किनभने यो इम्पोर्टेन्ट कुरा छ अब एमजीएसओ4 पहिलो चरण हामी स्टार्ट गर्यौं दोस्रो चरण पनि स्टार्ट गरिसक्यौं अब कति टाइम सम्म दिने भन्ने कुरा हो त्यही हेर्नुस् लास्ट फिट यानी कि अन्तिम सिजर आएको अन्तिम सिजर आएको 24 आवर सम्म एभ्री 4 आवर को रिसेन्ट जसरी कि अन्तिम सिजर आएको 24 घण्टा सम्म
कति घण्टाको अन्तरालमा त 4-4 घण्टाको अन्तरालमा हामीले यो एमजिएसओ दिनुपर्छ वा बच्चा जन्मेको 24 घण्टा पछाडीसम्म कति घण्टाको अन्तरालमा त 4-4 घण्टाको अन्तरालमा हामीले यो दोस्रो चरणको जुन छ नि त यो दोस्रो चरणको जुन अब दोस्रो चरण के भयो तर यसको अब यहाँ थोरै कुरा अब अझै एड गरेर मेन्टेनेन्स डोजको बारेमा पनि भन्छु किनभने तपाईँहरुलाई त्यो पनि क्लियर हुन्छ। यसलाई म मेट्सको गरे अनि त्यसको मेन्टेनेन्स डोजमा पर्छ त्यसपछि अब पहिलो चरण समाप्त भयो दोस्रो चरण समाप्त भयो अब मेन्टेनेन्स डोज एउटा हुन्छ है। मेन्टेनेन्स डोजमा के हुन्छ कि अब हेर्नुस् मैले जुन भने नि कि एउटा 10 सीसी को सिरिन्ज छ जसमा 5 एम्पुल के छ त एमजिएसओ पर 50% छ। 5 एम्पुलमा कति सीसी भयो 10 सीसी लिनोकेन 2% कति छ त 1 एमएल चाहिँ टोटल 11 जुन बनायौं नि हामीले पहिलो चरण र दोस्रो चरण दिइसके पछाडी अब जुन हाम्रो मेन्टेनेन्स डोज हुन्छ त्यो अब हामी कति दिन्छौं त 11 सीसी एभ्री 4 आवर को यही मैं यहाँ तल लेखा था तर सर्टकटमा लेखेको थिएँ एभ्री 4 आवर्स को अन्तराल। अब हेर्नुस् यो मेन्टेनेन्स डोज हो किनभने हामी दोस्रो चरणमा दुईटै पुठामा दियौं एउटा पुठामा 11 ml अर्को पुठामा कति ml त 11 ml तर यो दिइसके पछाडी त्यसको 4-4 घण्टाको अन्तरालमा अब 11 ml एउटै पुठामा दिनुपर्छ फेरि दुईटै पुठामा दिनु दोस्रो चरणमा फेरि जान्छ त्यो भएर हामीले एउटै पुठामा 11 ml दिने त्यसको 4 घण्टा पछाडी फेरि के दिने त 11 ml अर्कोमा दिने 11 ml मा के दिने भन्ने कुरा त 5 एम्पुल एमजिएसओ पर 50% र 1 ml के त लिनोकेन 2% दिने। अब हेर्नु यो मेन्टेनेन्स डोज एभ्री 4-4 घण्टाको अन्तरालमा कति बेलासम्म दिने त मैले अघि यहाँ भनेको थिए नि कि अन्तिम सिजर आएको 24 घण्टा सम्म वा बच्चा जन्मेको 24 घण्टा पछाडी हामीले यो मेन्टेनेन्स डोज दिनुपर्छ। यसको अरु पनि यो भन्दा धेरै नै भास्ट छ तर मैले सर्टकटमा यहाँ भन्न खोजेको हो धेरै भास्टहरु अब क्लासमा हुन्छ होला हैन। त्यसपछि अब कहिलेकाहीँ के हुन्छ कि एमजिएसओ फोर दिँदाखेरि कहिलेकाहीँ एमजिएसओ फोर को टक्सिसिटी गराइन्छ त्यो चाहिँ एउटा एकदमै बुझ्नु पर्ने कुरा छ। अब त्यसको बारेमा त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं। अब एमजिएसओ4 को टक्सिसिटीमा तीनवटा कुरा पर्छ। एउटा प्लाटर रिफ्लेक्स के हुन्छ त अब्सेन्ट हुन्छ अब्सेन्ट। अर्को के हुन्छ डिक्रिज युरिन आउटपुट। डिक्रिज युरिन आउटपुट भनेको के हो तपाईले 4 घण्टाको युरिन संकलन गर्दाखेरि लेस देन 120 ml भन्दा कम भयो भने त्यसलाई के भन्छ त डिक्रिज युरिन आउटपुट। वा यो 1 आवर को निकाल्दाखेरि 30 का एक्सेस भनेपछि 30 ml भन्दा कम भयो भने त्यसलाई के भन्छ त डिक्रिज युरिन आउटपुट। वा तेस्रोमा के छ डिक्रिज रेस्पिरेटरी रेट लेस देन 16 पर मिनट भन्दा कम हाम्रो ब्रीदिङ भयो भने त्यसलाई पनि के भनिन्छ त एमजिएसओ4 को टक्सिसिटी भएको भनिन्छ। एमजिएसओ4 को टक्सिसिटी कसैमा भयो भने यसको एन्टिडोट भनौं न यसको एन्टिडोट को रूपमा हामीले के दिन्छौं त क्याल्सियम ग्लुकानेट हामी यसको एन्टिडोट को रूपमा दिन्छौं एमजिएसओ4 टक्सिसिटी भयो। अब हामी नेक्स्ट क्लासमा जान्छौं। अब नेक्स्ट क्वेशनमा जाउँ। आजको लागि अब टाइम सकेको रहेछ धेरै कम क्वेशन भयो जम्मा 7 कुरा भयो। अब अरु क्वेशनको सल्भिङ अब भोलिको क्लासमा गरौँ न तर अब यति डिप गर्न जाउँला अलि बिस्तारै गरौँला भोलि क्लासमा। ल हस्।